brought to you by Bota Momo, Daura Thakali, in association with यो अवसर बारम्बार आउँदैन, गुमाउँदा नछोडौँ, एकमात्र स्थान बोटा इति अस्थान रत्न पार्क काठमाडौँ, Healthway Dental Care. कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु. म एलपी शर्मा पङ्गेनी. दर्शक महानुभाव, हामीले हाम्रा कार्यक्रमहरू धेरै जसो स्टुडियोमा रेकर्ड गर्छौँ, तर केही केही विशेष कार्यक्रम यस्तो हुन्छ हामी यहाँबाट स्टुडियोभन्दा बाहिर जान्छौँ, लोकेसनमै पुग्छौँ र वहाँ गएर हामीले विभिन्न प्रकारबाट हामीले त्यसलाई रेकर्ड गर्ने गरिराखेका छौँ. आज पनि त्यही अन्तर्गत हामीले यहाँहरूलाई एउटा नयाँ विषय प्रस्तुत गर्दैछौँ, नयाँ ठाउँमा यहाँहरूलाई लिएर जाँदैछौँ. काठमाडौँबाट निकट पर्ने लगभग 225-250 किलोमिटरमा पर्ने पर्वतीय श्रृङ्खलाहरूलाई हामीले नजरबाट निकै नजिकबाट निहाल्नु पर्ने हो भनेदेखि मनाङ यस्तो ठाउँ छ, जहाँ गइसकेपछि त्यहाँको पर्वतीय श्रृङ्खला, हिमाल, त्यसपछि तलाउ र पहाडहरूको रस आस्वादन गर्न पाइन्छ. प्रकृति के हो र प्रकृतिसँग तपाईँ नजिक गएर बसिसक्दाखेरिको अवस्थामा तपाईँले अनुभव गर्ने कुराहरू के छ भन्ने विषयलाई आज यहाँहरूलाई मैले लिएर जाँदैछु. किनभने एउटा कार्यक्रम थियो धेरै पहिला पनि होइन, केही समय पहिला हामी गएका थियौँ मनाङ, र मनाङमा पनि केही कार्यक्रमहरू थियो. मनाङका कार्यक्रमहरू चामैमा भएका कार्यक्रम पछि हामी फेरि त्यहाँबाट मनाङ गाउँ गयौँ, मनाङ पछि हामी खाङसार गयौँ, खाङसार पछि हामीले तिलिचो बेस क्याम्प, र तिलिचो बेस क्याम्प पछि हामी तिलिचो तालसम्म पुग्यौँ जुन लगभग 5000 मिटरको उचाइमा अवस्थित छ. त्यहाँ स्वदेशी तथा विदेशी पदयात्रीहरूसँग हामीले कुराकानी गरेका छौँ, त्यहाँ उहाँहरूका बाइट लिएका छौँ, इन्टरभ्यू लिएका छौँ, र यो सारा हाम्रो यात्राको विवरण जुन लमजुङबाट सुरु भएको छ, लमजुङ पछि मर्स्याङदीको किनारै किनार भएर हामी चामै पुग्यौँ, चामैपछि अगाडि बढ्दै जाँदा मर्स्याङदीको शिर, जसलाई हामी तिलिचो तालबाट झरेको भन्छौँ, त्यो ठाउँसम्म पुगेका हाम्रा दृश्यहरू, त्यहाँ भएका कार्यक्रमहरू, र यो सबै यहाँहरूको सामु प्रस्तुत गर्दैछौँ. अब म कुनै विलम्ब नगरी यहाँहरूलाई हाम्रो यात्रा विवरणतर्फ लिएर जाँदैछु. आज म यहाँहरूलाई मनाङ जिल्लाको मनाङ निस्याङ गाउँपालिका अन्तर्गत पर्ने तिलिचो ताल जुन 5000 मिटरको उचाइमा अवस्थित छ, त यसबाट यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु. यहाँहरू सम्पूर्णमा यहाँ चाहिँ आजको दिनमा, आजको बिहानको समय जुन 8:30 बज्दैछ, यहाँलाई यता हाई अल्टिच्युडबाट यहाँहरूलाई नमस्कार गर्दैछु. र हामी सुरु गर्दै थियौँ कि मुगलिङबाट वास्तवमा यो मर्स्याङदीलाई पछ्याउँदै आइपुगेका थियौँ. मुगलिङ कटिसकेपछि हामी लमजुङ क्रस गरेर आयौँ मनाङको चामे बस्यौँ, चामे कटिसकेपछि हामी आयौँ मनाङ पछि खाङसार पछि तिलिचो बेस क्याम्प कटेपछि आज बिहान त्यहाँबाट हिँडेर यहाँ आइपुगेका छौँ. अब यो यति सुन्दर यहाँहरूले देख्दै हुनुहुन्छ, एकदम हाम्रो ब्याकग्राउन्डमा पनि छ यो तिलिचो ताल, एकदम गहिरो छ, अत्यन्त सुन्दर र हाई अल्टिच्युडमा भएको ताल छ यो. यो ब्लू सफायर कलरमा देखिने वरपर चारैतिर चाहिँ यो पुरा चाहिँ हिमाच्छादित क्षेत्रहरू छ, र दही घोप्ट्याए जस्तो छ नि चारैतिरको सुन्दरता छ. कहीँ देख्नुहुन्छ कि एभलेन्स पनि गइराखेको छ, हिमो पहिरो पनि चलिराखेको छ, कहीँ कतै छ नि यो पुरा हिउँ छ, कहीँ पानी छ. यस किसिमको यो सुन्दरताले भरिएको एउटा प्रकृतिको अनुपम सुन्दरताले भरिएको ठाउँमा आज हामी आइपुगेका छौँ. हामी मात्रै छैनौँ आज यहाँ धेरै विदेशीहरू पनि यहाँ आइराख्नु भएको छ, धेरै नेपाली भाइ बहिनीहरू पनि आइराख्नु भएको छ. कोही समूहमा हुनुहुन्छ, कोही व्यक्तिगत रूपमा हुनुहुन्छ, र कोही 2-4 जना पनि हुनुहुन्छ, र बिहानैदेखि यहाँ आउने मानिसहरूको लर्को चाहिँ हामीले देखिराखेका छौँ. अब यसलाई चाहिँ पनि यहाँहरूले कमसेकम आउने मौका नपरिराखेको अवस्थामा पनि हेरेर पनि कमसेकम पनि तिलिचो ताललाई यहाँहरूले हेर्नुहुनेछ, देख्नुहुनेछ, र यसको सुन्दरतालाई नजर गर्नुहुनेछ. म यही सिलसिलामा केही विदेशीहरू पनि यहाँ आउनु भएको छ,
उहाँहरूसँग पनि केही कुराहरू गर्छु र यहाँ भिजिट गर्न आउने नेपाली पथ प्रदर्शकहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग पनि कुरा गर्छु र फेरि पनि यहाँहरूको ध्यान कम्तीमा पनि नेपालका यस्ता विभिन्न टुरिस्टिक डेस्टिनेसनहरू जुन छन् यसतर्फ चाहिँ यहाँहरूको ध्यान जानेछ र बराबर नियमित रूपमा नेपालका यति धेरै सुन्दर स्थानहरूमा गएर प्रकृति को साथमा एउटा सान्निध्यता जनाउनु हुनेछ भन्ने म हार्दिक निवेदन गर्दछु, हार्दिक कामना गर्दछु। अब म यहाँहरूसँग को साथमा चाहिँ यहाँ आउने हाम्रा अरू केही भिजिटर्सहरू ट्रेकर्सहरू पनि हुनुहुन्छ, सँगसँगै उहाँहरू कहिले आउनुभयो, कसरी आइपुग्नुभयो र के प्लानिङका साथ आउनुभएको थियो, अलिकति हाम्रा केही अरू या आगन्तुक ट्रेकर्सहरूसँग पनि केही कुराहरू गरौँ। I would like to welcome you here in Telicho Lake around here okay. in Nepal. Thank you. Where are you from? We are from the Netherlands. Netherlands. Yes. For how long you are here in Nepal? In total for 6 weeks. Yes. For 6 weeks. Yeah, you are for 6 weeks. Nepal. Yeah, we arrived on May 17 and we're leaving on June 28th. So we're going to stay 6 weeks in Nepal. And then, the important part of it in Nepal is just do some trekking, hiking. Your first time in Nepal? It's the first time first in Nepal. Time, yes. Yeah. First time in Nepal. Yeah. And a mountain trek? Yes, this is the first mountain trek as well in Nepal. Annapurna. Annapurna Sikri. Okay. Now, how do you feel when you are coming here? Very good. Like the people are so friendly and the nature is so beautiful. So beautiful. Yeah, it's very beautiful. It's beautiful. Spectacular. Yeah. Yes, that's a good one. Yeah. It's insane. It's tough. Like it's like 5,000 meter high. So you get like problems with your altitude, but you have to go on. And after like a hike of 3 hours, you see this, and it's can you call, amazing. Can you compare this type of natural beauty to in other areas of the world? Yeah, last year I went to Argentina in Patagonia. And I did some hiking up there, and it was also very beautiful. Yeah. You have traveled in India also? I traveled in India as well, yeah. We went to Manali and Dharamshala. And Kullu Manali. Manali? You have already visited Kullu and Manali? Yes. Rishikesh. Rishikesh also? Yes, Dharamshala. Yeah. Have you seen this type of natural beauty in India? Not like this. Not like this. No. I think this is the best nature in Asia so far, in my opinion. Yeah. My experience is the best. Yeah. And when are you leaving Nepal? When? Yeah. We arrive on May 17. May 17. Yeah, we leave at 28. You're coming in a group or two, three people? Together. Together. Yeah, and we do this trek together as well. Like, okay. Yeah, we're traveling for 7-8 months, and Nepal is the last destination. And after this, we're going to Australia. And today, in the morning, you have come from Telicho base camp, okay? Yes, in it, yeah. At what time you have started your journey from Telicho base camp? 5:30. Yeah, 5:15, 5:30. 3 hours. Yeah, almost. Telicho base camp. 2 hours. Yeah, Telicho. 2 hours to 45 minutes. 4 hours in total. Yeah, yeah. It was a tough hike, but it was nice. Yeah. Oh yeah. Yeah. How do you feel the Nepalese people? What is your impression about Nepalese people? Nepalese people, they are so friendly. Yeah. So friendly. They are so kind and helpful, and I think maybe the best people in Asia so far. And whatever idea about Nepal? Nepal? Yeah. In general? In general. Like, we just visited Kathmandu for 4 days, and then we went straight to Pakora to do the trek. So we cannot say a lot of things about Nepal in general. So we can just say a lot of things about Kathmandu and this trek. Yeah. But I think we would like it. Yeah. You are planning to go to visit Pokhara also? Yeah. After Pokhara. This, we'll stay there a few days. Yeah. Our backpack and everything is up there in a hostel. So we have to go back to Pakora. Yeah. And then maybe the Poon Hill. Poon Hill? We want to do the Poon Hill maybe. Yeah. But first this one. Okay. Thank you very much for your time you have given to talk to me. Yeah. Coming here in Nepal. Yeah, have a great time going around Nepal. And other countries? Yes. Fine, thank you very much. Thank you, nice to meet you. Mango Subanam ke paryo? Mero naam Jandavi Acharya. Jandavi Acharya. Ghar kata? Ghar Kathmandu. Kathmandu. Kathmandu bata Manang aunu ko uddeshya?
यहाँ एउटा सबभन्दा पहिलो कुरो त हाम्रो प्राकृतिक सौन्दर्यताको भरिपूर्ण ठाउँ हाम्रो नेपाललाई अवलोकन गर्न आयौँ. त्यसको साथै हाम्रो उद्देश्य भनेको रक्तदान कार्यक्रम थियो. त्यो रक्तदान कार्यक्रम सफल पार्नको लागि हामी चामे स्थित रक्तदान कार्यक्रम गरेर हामी यो तिलो चतालाई अवलोकन गरी अनि हामी फेरि काठमाडौँ रक्तदान कार्यक्रम चामेमा चामेमा 17 गते हामी रक्तदान कार्यक्रम 17 गते हुँदैछ. रक्तदान कार्यक्रमको लागि अवेरनेस गरिसक्नु जे होस् चामेवासीहरू रक्तदान गर्नको लागि तयार हुनुहुन्छ उत्सुक हुनुहुन्छ. जस पहिलेको तुलनामा उहाँलाई रक्तदान गर्दा के हुन्छ, रक्तदान गर्दा के अप्ठ्यारो हुन्छ भन्ने कुरालाई त्यो चिरेर अब रक्तदान पनि गर्नुपर्छ, रक्तदानको महत्त्व पनि उहाँले बुझ्नुभयो, अब चाहिँ रक्तदान गर्नुपर्छ भन्ने कुरा जस उहाँको मनस्थितिहरूलाई चाहिँ चेन्ज गर्न पाइएको छ. त्यो अनु सचेतना एउटा रक्तदान कार्यक्रमलाई लिएर काठमाडौँबाट यहाँसम्म आउनु भएको थियो. 17 गते रक्तदान कार्यक्रम चामेमा सम्पन्न हुँदैछ. त्यसपछि हामी त्यसपछि काठमाडौँ फर्कनुहुन्छ, एउटा टिममा हुनुहुन्छ त्यसो भएदेखि. ओहो, यो त निकै राम्रो कार्यक्रमको आयोजना गर्दै गरेर आउनु भएको रहेछ होइन. अब यही मौकामा अनि तिलिचोसम्म तपाईँको कार्यक्रममा तिलिचो परेको थियो कि थिएन, या चामेबाटै तिलिचोको कार्यक्रम बनेको? यो समयको अलिकति हामीलाई आयो, समय बढी भयो, हाम्रो बचत भयो, त्यो समयलाई युज गर्न भनेर हामी तिलोसम्म आइपुग्यौँ. सुरुमा भनेको हाम्रो त रक्तदान रक्तदान कार्यक्रमै थियो, त्यसपछि हाम्रो तिलोचोको कार्यक्रम समय भएको भएर हामी यहाँसम्म आउने मौका मौका मिल्यो त्यो कार्यक्रममा. अब यो कस्तो लाग्यो त मुख्य कुरा, तपाईँ यहाँ तिलोचोसम्म आइपुग्नु भयो कसरी? यो मन भएपछि जसरी पनि दौडियो, यहाँ इच्छा भएपछि चाहना र इच्छा भएपछि अवश्य पुगिन्छ भन्ने कुरा छ. त्यसलाई सार्थकता गर्दै आउने जहाँ जोस पनि लाग्यो, यहाँ पुगेपछि यसलाई पनि हेरौँ न, फेरि पटक पटक आउने समय पनि मिल्दैन. अनि त्यो हुँदा यहाँ आउँदाखेरि यो पनि हेर्न पाइने र सोसारी हाम्रो प्राकृतिक हाम्रो नेपालको प्राकृतिक सौन्दर्यताले भरिपूर्ण मनमोहक दृश्य हेर्न त जो कोहीलाई पनि लोभ भइहाल्छ. अब हामी एक त नेपाली नै भएर हाम्रो आफ्नो ठाउँलाई किन नहेर्ने यहाँसम्म पछि भएर मुगलिङबाट तपाईँले चाहिँ यो मर्स्याङ्गीलाई पछ्याउँदै पछ्याउँदै आउनुभयो होइन. त्यहीँदेखि मर्स्याङ्गीलाई पछ्याउँदै पछ्याउँदै आउनुभयो, मनाङ आउनुभयो, लमजुङ आउनुभयो, मनाङ आउनुभयो, चामे बस्नुभयो, त्यसपछि गएर माथि माथि गएर मनाङ भयो, खाङसार आइपुग्नु भयो, बेस क्याम्प भयो, यहाँसम्मको एउटा लामो चाहिँ यात्रा मर्स्याङ्गीको साथमा होइन पछ्याउँदै पछ्याउँदै आइपुग्नु भयो. तपाईँ यहाँ कहाँसम्म गाडीमा कहाँसम्म आउनुभयो, त्यसपछिको वाकिङ कस्तो? हामी चामेसम्म के अरे खाङसारसम्म गाडीमा आयौँ. अनि त्यसपछि त्यहाँबाट चाहिँ पैदल यात्री हुँदै हामी बेस क्याम्प आयौँ. बेस क्याम्पबाट अनि तिलचोको लागि खाङसारबाट कहिले हिँड्नु? आज 15 गते खाङसारबाट 16 गते के 14 गते 14 गते हिजो हिजो हामी खाङसारबाट बेस क्याम्प आइपुग्यौँ. अनि बेस क्याम्पबाट अहिले चाहिँ हामी अहिले बिहानको टाइममा 3:15 हिँडेका थियौँ. अब अहिले चाहिँ हामी यहाँ 8:30 यहाँ तिलोचताल आइपुगेको छ. खाङसारबाट 5-6 घन्टा हिँडेर बेस क्याम्प आइपुग्नु भयो हिजो? हो हिजो. अब आज बिहान कति बजी हिँड्नु भयो? 3:15 3:15 त्यहाँबाट बिहानै बिहान 8 बजी यहाँ आइपुग्नु भयो. कस्तो हो हिँड्दाखेरि आउँदाखेरि यो वरपरको दृश्य दृश्यावलोकन यो नेचर यो प्रकृति कस्तो लाग्यो बेला? यो त एकदमै वर्णन गरेर साध्यै नलाग्ने हाम्रो नेपालको प्रकृति छ होइन. अनि त्यसमाथि पनि आज अलिकति तुवालोले गर्दाखेरि जुन हेर्न खोजेको कुराहरू चाहिँ अलिकति बादलले लागेको छेकिरहेको छ. त्यही पनि हामीलाई आफ्नो देश आफ्नो देशप्रतिको ममता प्रेमले गर्दा यहाँ आउँदाखेरिको असहज त धेरै नै छन् होइन. बाटोमा असहज अब नसक्नु उकालो पनि नसक्नु त धेरै नै छ. तै पनि यहाँ आएपछि त्यो थकान चाहिँ सबै मेटेर महसुस हुँदो रहेछ. केही मुस्किल त भयो आउँदाखेरि, तर यहाँ आइसकेपछि सबै दूर भयो, आनन्द भयो, एकदम आनन्द भयो. यो पहिला कतै पहिला त आउनु भएको थियो नि? यो ट्रेकिङ पनि म्यामले गरिराख्नु हुन्थ्यो कि अरू जिल्लाहरूमा अन्त कतैतिर गर्नुभएको अनुभव? आजभन्दा 1.5 वर्ष अगाडि मुक्तिनाथ गएको थिएँ. मुक्तिनाथको यो ट्रेकिङ भन्दैन, त्यो मुक्तिनाथ छोटो छ, जम्मा 15 मिनटको उकालो 15-20 मिनट छ, त्यो धेरै छ, अग्लो छैन, हाइट चाहिँ अग्लो छ, तर ट्रेकिङ चाहिँ एकदम कम, 15-20 मिनट उक्लिहालिन्छ त्यति मात्रै छ. तर यस्तो ट्रेकिङ चाहिँ मैले फर्स्ट टाइम गएँ. मलाई आफैलाई एकदम कसरी आइपुगेँ भन्ने एकदम मान्छेहरू के भन्छन् भनेदेखि यस्तै त्यो हाइटमा जाँदाखेरि चाहे तपाईँ मुक्तिनाथ जानुहोस्, चाहे चाहिँ लाङटाङतिर जानुहोस्, चाहे यहाँ आउनुहोस् अनि सगरमाथा बेस क्याम्पतिरै तपाईँ जानुभयो भने पनि यस्तो हाई अल्टिच्युडमा जाँदाखेरि
हाई अल्टिट्युड प्रब्लम हुन्छ, लेक लाग्छ भन्छन् नि मान्छेहरू, होइन? अब तपाईँलाई त लेक लाग्ने त्यस्तो त केही समस्या त भएन? भएन, एकदमै सहज तरिकाले आए, लेक चाहिँ केही पनि लागेन, होइन? सजिलोसँग आउनु मिराईले थकान चाहिँ भयो, तर लेक चाहिँ लेक लाग्छ कि भनेर तपाईँले आफ्नो प्रिपरेसन पनि केही गर्नुभएको थियो? थिएन थिएन, केही थिएन। खानापिना खानापिना गर्दै जस्तो हामी सबैजना टुरमा जति छौँ त्यति सबै खानापिना गर्दै त्यसको लेकको लागि भने विशेष चाहिँ गरेका थियौँ। चक्लेट सक्लेट केही कुरा यस्तो यस्तो त थियो होला, लसुन ससुन अदुवा सदुवा त्यो थिएन, केही गर्नु भएन। आउँदा बिचमा हामीले कफी खायौँ अनि त्यसपछि चक्लेट खायौँ, त्यति थियो, त्यसपछि सरासर आइरहेको छ, सरासर आइरहेको, असहज चाहिँ छैन, असहज छैन। जे होस् यहाँ आइसकेपछि चाहिँ नि यति सुन्दर नेपाल रहेछ, हामी त काठमाडौँ मात्रै बस्थ्यौँ होइन, अन्त जान्थ्यौँ, यस्तो ठाउँमा चाहिँ नि सबै नेपालीहरूलाई आउनुपर्छ भन्ने तपाईँ भन्नु ठान्नुहुन्छ? एकदम, हामी नेपाली विदेशी त सो त आउनु नै हुन्छ, तर यो हाम्रो देशको प्रचार प्रसार विज्ञापन चाहिँ अलिक बढी मात्रामा फोकस भयो भने अझ हाम्रो विदेशीहरूलाई पर्यटनहरूलाई अझ ल्याउनुलाई सहज हुन्छ। र सो सारी यो हाम्रो नेपालमा पनि विभिन्न ठाउँमा छन् यस्तो हेर्न लायक दृश्यहरू छन्, हेर्न लायक ठाउँहरू छ, त्यो विदेश गएर हेर्नुभन्दा नेपालमै हेर्नु भए अझ राम्रो हुन्छ। नेपालको आर्थिक स्थिति बढ्छ, रोजगारीको अवस्था पनि बढ्छ, पर्यटन भित्रलाई पनि सहज हुन्छ भन्ने जस्तो मलाई चाहिँ अनुभव भयो यहाँ आए। अब यहाँ आउँदाखेरि कतिको भेट्नुभयो नेपालीहरू निकायमा नेपाल घुम्ने, नेपाल जाने, नेपाल भ्रमण गर्नेप्रति रुचि भएको कतिको देख्नुभयो? नेपालीहरू ट्रेकर्सहरू कतिको भेट्नुभयो? विदेशीहरू कतिको भेट्नुभयो? अहिले अहिलेको तुलना, अहिले म आउने बेलाको तुलनामा नेपाली पर्यटकहरू धेरै धेरै छ, विदेशी त हुनुहुन्छ नै तर नेपाली पनि हुनुहुन्छ। नेपालीको चाहना पनि नेपाल घुम्ने अहिले चाहना चाहिँ बढेको छ, अहिले एक डेढ वर्ष दुई वर्ष अगाडि चाहिँ बढेको जस्तो मैले पनि अनुभव गरेँ। अहिले आफूलाई पनि त्यो अनुभव गर्नु पर्ने, नेपालै अलिक भ्रमण गर्नुपर्नेछ विदेश भन्दा मैले महसुस गरेँ। यसै प्रसङ्गमा मैले म्यामलाई सोध्नु चाहिँ नि छुटाएको, तर म्यामले केही भन्नलाई मन लागिराखेको केही छ भने चाहिँ भनिदिनु होला। मलाई चाहिँ सबभन्दा पहिले हाम्रो देश यति सुन्दर छ, यति मनमोहक छ, यो दृश्यले अरूलाई पनि आकर्षित त गर्छ नै, तर पनि यसलाई अझ बनाउन र व्यवस्थित गर्न सकेको खण्डमा अझ पनि राम्रो हुन्छ। राम्रो बनाउनलाई चाहिँ म चाहिँ हर वखत प्रयत्न गर्नको लागि सरकारसँग चाहिँ नै भन्नु, अब मैले त व्यक्तिगत म अवश्य पनि सक्दिनँ, सरकारसँग चाहिँ यो सरकारले पनि यसलाई ध्यान दिएर हाम्रा भएका मठ मन्दिर यो पर्यटक स्थललाई अझ पनि प्रोत्साहन दिएर यसलाई विकास गर्न सकेको खण्डमा हामीलाई आर्थिक समस्या चाहिँ अलिकति कमै हुन्छ जस्तो लाग्यो कि, पर्यटक समस्या पर्यटक भित्रमा पनि सहज हुन्छ जस्तो मलाई चाहिँ लाग्यो, र अबका दिनमा पनि हामीले त्यही गर्नुपर्छ जस्तो मलाई चाहिँ लागेको छ। नेपालका विभिन्न ठाउँहरू माउन्टेनस ट्रेकिङहरू होइन, माउन्टेन एउटा पर्वतीय जाने यो पदयात्रा चाहिँ नेपालीहरूको एउटा रोजाइमा पर्नुपर्छ र समय मिलाएरै जानुपर्छ भन्ने तपाईँ एउटा अनुरोध गर्न पनि चाहनुहुन्छ? एकदम हस्त म्याम, धेरै धेरै धन्यवाद तपाईँसँग यहाँ आउँदाखेरि भेट भयो होइन। बाँकी समय उहाँसँग सेफ तपाईँको ट्राभल होस् र यो सन्देश चाहिँ सम्पूर्णमा पुगोस्, आफ्ना इष्टमित्र साथीभाइहरूमा पनि यो यात्राको बारेमा बताउनु होला। धेरै धेरै धन्यवाद दर्शक। पनि अर्को एकजना म्याम हाम्रो नजिक आइसक्नु भएको छ, हामी उहाँसँग पनि एकचोटि कुराकानी गरौँ। म्यामको शुभ नाम के पर्यो? मेरो नाम निर्मला पौडेल। निर्मला म्याम कहाँबाट आउनुभयो? म काठमाडौँ बानेश्वरदेखि। काठमाडौँ बानेश्वरदेखि कहिले आउनु भएको? मनाङ कहिले आउनु? हामी यहाँ आएको त हिजो खाङसार आइपुग्यौँ। हिजो खाङसार आउनु? हिजो खाङसार आएर हिजो बेसकेम्पबाट कति बजी हिँड्नुभयो बिहान? साढे तिन बजी। यहाँ आउँदा लगभग चार पाँच घन्टामा आइयो? चार पाँच घन्टामा यहाँ आइयो। आउँदाखेरि कुनै डिफिकल्टी, कुनै अप्ठ्यारो त्यस्तो केही महसुस भयो? अलिअलि त भयो, अलिअलि त भयो। टिम ग्रुपमै पनि पारिवारिक भ्रमण हो कि अरू ग्रुप हो कि के हो? मेरो पारिवारिक भन्नाले मेरो छोरो हो, छोराले गर्दा म यहाँ आइपुगेको। छोराले गर्दा यहाँ आउने? त्यसो भए म्यामको चाहना होइन, छोराको चाहना होइन, उस मेरो इच्छा थियो, अनि त्यसो उसले चाहिँ मम्मी हिम्मत गर्नु भन्यो। ए अनि छोराको बाबा चाहिँ आउनु भएन? उहाँले सक्नुहुन्न त्यस्तो। ए अनि छोटो कुरा गरौँ, म्यामसँग चाहिँ यहाँ गर्दा यस्तो अलिकति यो माउन्टेनस पर्वतीय पदयात्रा म्यामले गरेको अनुभव थियो? मैले मुस्ताङ चाहिँ गएको थिएँ। ए त्यति हो, मुस्ताङ जानुभएको थियो?
अन्ततिर धेरै ठाउँमा रेगुलर यस्तो नेपालका विभिन्न ठाउँहरूमा जानुपर्छ, घुम्नुपर्छ भन्ने सोच कतिको पाउनुहुन्छ नेपालीहरू? एकदम पाउँछ हो, हिँड्नुपर्छ, घुम्नुपर्छ, ए यस्तो ठाउँ त अन्त कहाँ पाइन्छ, पाइँदैन। यसो सुन्दरता वरपर देख्दाखेरि तपाईँलाई वास्तवमा तपाईँले कस्तो तपाईँले अनुभव कस्तो भयो, वाट डु यु फिल? अनुभव त म त स्वर्गमा जस्तै भइरहेछ अहिले, त्यस्तो छ है, भइरहेछ। पछाडि हेर्नुहोस् यो पानी पुरा पनि ब्लु सफायर जस्तो छ, होइन? यति सुन्दर, होइन? यो पुरै टोटल भर्जिन छ यो ल्यान्ड, होइन? त्यस कारण यो पुरा सन्देश त तपाईँले पुरा परिवार यताउता सबैलाई पुर्याउनुहुन्छ। काठमाडौँ कहिले फर्कनुहुन्छ? बेस क्याम्पबाट आजै जानुहुन्छ? बेस क्याम्पै बस्न पनि सक्नुहुन्छ, स्वास्थ्यले के भन्छ? गाडी काठमाडौँदेखि नै जहाँ खाङसारसम्म ल्याउनु भयो कि? होइन होइन, हामी यो बेसी सरसम्म आयौँ, ए अनि त्यहाँदेखि चाहिँ बोलेरो रिजर्भ गरेर आएको, बोलेरो रिजर्भ गरेर आउनु। धेरै धेरै धन्यवाद म्यामलाई, धेरै धेरै धन्यवाद। दर्शक, अब यति बेला अर्को एकजना साथी हाम्रो सम्पर्कमा हाम्रो नजिक आइसक्नु भएको छ, एकछिन उहाँसँग पनि हामी कुराकानी गरौँ। सरको नाम के पर्यो होला? सुभाष कुमार राई। सुभाष कुमार राई कहाँबाट आउनु? काठमाडौँबाट आएको। हजुर, कहिले आइपुग्नु भयो? मनाङ कहिले आइपुग्नु भयो? यहाँ चाहिँ कहिले आइपुग्नु भयो? हामी काठमाडौँबाट 13 गते हिँड्यौँ, 13 गते बस्यौँ, आएर हामी खाङसार बस्यौँ, खाङसारसम्म चाहिँ हामी जिपमा आयौँ, त्यसपछि चाहिँ हामी खाङसार आइसकेपछिबाट चाहिँ त्यसपछि हामी त्यहाँबाट ट्रेकिङ पदयात्रालाई पछ्याउँदै टिलिचो बिच क्याम्पमा आएर चाहिँ हामी बस्यौँ। करिब करिब 6-7 घन्टाको यात्रा, वेदर एकदमै राम्रो भएकोले, मौसम धेरै राम्रो भएकोले गर्दाखेरि हामी अलिक समय धेरै लगायौँ। उद्देश्य मनाङ आउनुको उद्देश्य पर्वतीय पदयात्रा थियो कि अरू पनि केही थियो? उद्देश्य हाम्रो व्यक्तिगत रूपमा स्वेता श्रेष्ठज्यूले चाहिँ जुन रक्तदान जीवनदान भन्ने आफ्नो पर्सनल व्यक्तिगत रूपको अभियान लगाउनु राख्नु र उहाँले अहिले त्यो अभियान मार्फत यो मनाङमा पनि अहिलेसम्म ब्लड डोनेसनको चाहिँ कार्यक्रम नभइरहेको परिस्थिति र त्यसलाई त्यहाँबाट पनि हामीले गर्नुपर्छ भन्ने कुरा आउँदाखेरि र त्यसपछि गएर हामी यो किलिचोमा पनि किन नगर्ने त, यो त 5,000 हाईमा पनि हामीले गर्दाखेरि के हुन्छ त, हामीले यहाँबाट पनि रगत चाहिँ दान गर्नको निम्ति चाहिँ एउटा सन्देश दिनको निम्ति हामीले एउटा उद्देश्य लिएर आएका थियौँ। तर हामीले यो किलिचोमा चाहिँ आएर हामीले जुन दिने रगत दान गर्ने हाम्रो कार्यक्रम थियो त्यो प्राविधिक हाम्रो समस्याले गर्दाखेरि त्यो चाहिँ हामीले गर्न सकेनौँ। त्यही पनि हाम्रो टिम आज हामी 5-6 जनाको टिमले चाहिँ कम्तीमा पनि यो ठाउँमा गएर अवलोकन गरौँ र यहाँनिर विशेष गरेर म चाहिँ ट्रेकिङ गाइड भएको कारणले गर्दाखेरि हाई अल्टिच्युडमा चाहिँ कस्तो हुन्छ त समस्या पर्न सक्छ भन्नेको निम्ति चाहिँ मैले उहाँहरूलाई सहयोग गर्ने वातावरणको निम्ति नै म आएको थिएँ र हामीले आज स्वेता म्यामलाई यहाँ ल्याउन पुऱ्याउन सकेनौँ तर पनि हाम्रो टिम यहाँ आएर चाहिँ यहाँ हामीले सबै कुरालाई चाहिँ अब्जर्भ गर्न सकेका छौँ र बिहान मौसम अलिकति कुहिरो लागेको परिस्थिति भए पनि आज हामी यहाँ आइपुग्दाखेरि किलिचोले हामीलाई बहुतै राम्रोसँग स्वागत गर्नुभएको छ। हिमालहरू पनि एकचोटि मिठोसँग एम्बुलेन्सहरू गइरहेको आवाजहरू सुनिरहेको छ, यो सुन्दरताले हामीलाई भन्नाले यो आवाज अलिअलि जुन आइरहेको थियो एम्बुलेन्स हो, यो एम्बुलेन्स हो, ए हिउँ पहिरो गइरहेको छ, एर चाहिँ घाम लागिरहेको छ, घाम लागेको बेलामा चाहिँ हिउँ पग्लिने अवस्था हुन्छ, पग्लिँदै गइसकेपछि माथिबाट हिउँ झरिरहने अवस्था हुन्छ, भन्नाले आइरहेको छ त्यो आवाज चाहिँ हिउँ पहिरोको आवाज हो। अब सरले त आफ्नो उसको प्रोफेसनल्ली त्यो पथ प्रदर्शक हुनुहुने रहेछ, ट्रेकिङ गाइड होइन त्यो हुनुहुने रहेछ, त्यस कारण यहाँ यतातिर यो सरको लागि पनि यो पहिलो नै हो कि मेरो दोस्रो हो? योभन्दा अगाडि दोस्रो, हजुर, योभन्दा अगाडि चाहिँ म 25 वर्ष अगाडि आएको थिएँ, जो त्यो बेलामा चाहिँ यहाँ हामी क्याम्पिङ मात्रै गर्थ्यौँ, अहिले आउँदाखेरि चाहिँ लजहरू होटलहरू धेरै राम्रो बनिरहेको, मनाङदेखि माथि हामीसँग घर पनि थिएन, खाङसारहरूतिर यहाँ बिच क्याम्प भन्ने पनि थिएन, तल मनाङमै बसेर हामी त्यहाँ आउने गर्थ्यौँ र आज आउँदाखेरि धेरै व्यवस्थित भइसकेको छ र आफूले पनि हेर्न पाउँदा खुसी लागेको छ। अब नेपालको पर्वतीय श्रृङ्खलाहरूमा पदयात्रा गर्दाको त लामो अनुभव छ सरले त, विदेशी अनि नेपाली स्वदेशीहरूलाई धेरैलाई पनि छ नि त्यो ट्रेकिङ गाइडको रूपमा काम पनि गर्नुभयो होइन, अब यो चाहिँ
अरूभन्दा यो मनाङको तिलिचोलाई तपाईँले केही फरक पाउनुहुन्छ कि अन्त जस्तो त्यस्तै मात्रै हो? होइन, यो हाम्रो नेपालको विभिन्न बहुत सुन्दर नेपालको एउटा आफ्नो रूप स्वरूप छ। हामीले अन्नपूर्ण बेस क्याम्पतिर गयो भने त्यहाँको छुट्टै स्वरूप छ, त्यसको अर्कै विशेषता छ। एभरेस्टतिर गयौँ भने त्यहाँको छुट्टै रूप स्वरूप छ। हाङटाङतिर गयो भने पनि त्यहाँ त अर्कै छ, आफ्नो सुन्दरै छ। नेपालमा सधैँ भन्यो भने जहाँ गए पनि वा वा छ। त्यसले गर्दाखेरि यो तिलिचोको पनि उत्तिकै आफ्नो विशेषता छ। हामीले यहाँको म्याच त्यहाँ गर्दैन, यहाँको सुन्दरतासँग रमाउनको निम्ति यहीँ हामी आइपुग्न अवश्य आउनुपर्छ। त्यत्रोदेखि हामीले यहाँको सुन्दरीसँग, यहाँको सुन्दरतासँग, यहाँको वातावरणसँग, यहाँको लेकसँग हामी जुन हाम्रो महत्त्व हामी रमाउन पाउँछौँ, यो भनेको तपाईँ हामी यहाँ आइपुगेपछि नै थाहा हुन्छ। कम्पेयर गर्नै सक्दैन, एउटा गन्तव्यको तुलना अर्कोसँग हुन सक्दैन, हुनै सक्दैन। बस बस, यसको आफ्नै महत्त्व छ, सगरमाथा अर्कै छ, अन्नपूर्णको आफ्नै छ। ठिक छ, धेरै धेरै राम्रो कुरा। अब एउटा कुरा चाहिँ अन्तिममा मैले सरलाई के सोध्नु खोजेँ भने, मैले अब यो यात्राको क्रममा यहाँसम्म आइपुग्दा सरलाई अनुभव कस्तो भयो? केही अप्ठ्यारो आउँदाखेरि त भएन नै होला, नेपाली विदेशीहरू कतिको देख्नुभयो, कस्तो छ नि अनुभव? मलाई धेरै खुसी लाग्यो कि हामी नेपालीहरू पनि अहिले धेरै पदयात्रा गर्नुको निम्ति उत्साहित छन्। अहिले हामीले भेट्छौँ, अन्नपूर्ण बेस क्याम्पतिर पनि भेट्छौँ, एभरेस्टतिर पनि भेट्छौँ, लाङटाङतिर पनि भेट्छौँ, जुन यो बिचमा हाम्रो नेपालीहरूले पनि होइन, हाम्रो नेपाल कस्तो छ, हामी विदेश मात्रै गइराख्ने हाम्रो दिमाग छ, त्यहाँ हाम्रो चाहना हुन्छ भने हामी नेपाल हाम्रो यति सुन्दर रहेछ भन्ने जति पनि पदयात्रामा हामीले भेटिरहेको नेपालीहरूसँग भेट्दाखेरि, उहाँहरूसँग दोहोरो कुरा गर्दाखेरि, उहाँहरू विदेशमा भन्दा पनि यहाँ चाहिँ खुसी भएको मैले अनुभव भेट्छु। उहाँहरूको फिजिकल्ली रूपमा पनि हाम्रो यात्राले पनि यस्तो दिने हामीलाई यति फाइदा दिइरहेको हुन्छ कि हामी हाइकिङ गरिरहेको हुन्छौँ, त्यसमा हामीले हाम्रो शरीरले एउटा राम्रो किसिमको चाहिँ योगा गरिरहेको हुन्छ, प्राकृतिक योगा गरिरहेको हुन्छ। यो सौन्दर्यसँग हामीले जुन एउटा हावापानी हामी लिइरहेको हुन्छौँ, यो हामीलाई शरीरलाई स्वास्थ्य बन्नको निम्ति पनि, हाम्रो जति पनि हामी अहिले सहरमा बसेर हामीले जीवन यापन गरिरहेछौँ भने, त्यो जीवनदेखि यहाँ आउँदाखेरि हामीले जीवनलाई फरक पाउँछौँ। हामीले धेरै धेरै धन्यवाद छ हजुरलाई चाहिँ, साथमा हामीले आफ्ना अनुभवको बारेमा केही कुराहरू बताइदिनु भयो। टोटल्ली तपाईँ तर आफू त्यो एउटा पथ प्रदर्शक नै हुनुहुन्छ, त्यस कारण चाहिँ यहाँलाई फेरि पनि म धेरै धेरै धन्यवाद। रक्तदान कार्यक्रममा यहाँहरू सकेसम्म धेरैभन्दा धेरै र यहाँहरूले अरू आफ्ना सँगै साथी चिन्जानका इष्टमित्र अरू कसैलाई पनि यो सन्देश पुर्याइदिनु होला कि यहाँ रक्तदान कार्यक्रमको आयोजना हुँदैछ र यो रक्तदान कार्यक्रममा सरिक हुनुपर्छ भनेर सकेसम्म धेरै सङ्ख्यामा हामी आयौँ, जम्मा भयौँ र रक्तदान गरियो भनेदेखि आफूलाई आवश्यक पर्दाखेरि रगत लिने बाटो पनि तपाईँले खोल्नुभयो। त अब यसमा यस्तो महान काम चाहिँ रक्तदानको कार्यक्रम, यो नेपाल रेडक्रसले पनि टाइम टाइममा रगतको अभाव भयो, रगतको कमी भयो, के गर्ने होला भनेर सूचनाहरू निकालिराखेको हुन्छ। अब निकालिराख्दाखेरि रगतको नियमित कार्यक्रम त छैन, तर रगत चाहिँ नि सङ्कलन हुनुपर्छ र मानिसको एउटाको रगत अर्कोमा दिएर मात्रै मान्छे बाँच्छ भनेर एउटा अभियानको रूपमा यसलाई सञ्चालन गरेको, यही मनाङमा पढेको लेखेको जानेको सबै जाने बहिनी हुन् श्वेता श्रेष्ठ। श्वेता श्रेष्ठले 3 वर्ष 4 वर्ष कति भयो यस्तैबाट उनले चाहिँ नि व्यक्तिगत रूपमा आफूले रगत सङ्कलनको अभियान र कार्यक्रमहरू नियमित रूपमा उनले गर्दै आए। काठमाडौँमा प्रत्येक हप्ता उनले रगत सङ्कलन गरेर सङ्कलित रगत चाहिँ त्यो ब्लड ब्याङ्कलाई बुझाउने काम गर्छ। अहिलेसम्म व्यक्तिगत प्रयासबाटै 5,000 भन्दा बढी पिन्ट रगत सङ्कलन गरेर उनले चाहिँ ब्लड ब्याङ्कलाई दिने काम गरिसके, सबै एक्लो प्रयासमा थिए। एक्लो प्रयासमा भन्नाले कसैको साथ सहयोग छैन, कसैबाट यहाँ जाने कुनै आइएनजिओले पैसा दिँदैन, कोही एनजिओले यहाँ पैसा दिँदैन, कसैले लगानी गर्दैन, केही पनि गर्दैन, तर पनि श्वेता बहिनीले चाहिँ नि कमसेकम उनको दिलभित्र, उनको मुटुमा, शरीरभित्र के छ भने यो रगत त नियमित रूपमा सङ्कलन गर्नुपर्छ, कोही पनि रगतको अभावमा आफ्नो ज्यान गएको हुनु हुँदैन भन्ने धारणा चाहिँ प्रबल रूपमा चाहिँ उनको मनभित्र छ। बाल्यकालदेखि नै मलाई चाहिँ सामाजिक क्षेत्रमा केही काम गरौँ, त्यो काम चाहिँ भोलिको दिनमा भविष्यसम्म चाहिँ त्यो भावी सन्ततिलाई पनि उत्प्रेरणा मिलोस्
भन्ने खालको चाहिँ मनमा एकदम बाल्यकालदेखि नै त्यस्तो भावना थियो. कुन क्षेत्रमा गर्ने भन्नेमा चाहिँ एकदम अन्यले थियो कि त्यो चाहिँ जुन समुदायलाई पनि एकदम आवश्यक परेको हुनु पऱ्यो नि त. यसो अर्काको देखासिखी गरेर पनि त हुने त केही होइन. साँच्चै नै त्यो समुदायमा आवश्यक पर्ने नै हुनु पऱ्यो. जुन कामले गर्दाखेरि मैले सबैलाई खुसी पनि बाँड्न सकौँ त्यति मात्रै नभएर एकदम अति आवश्यक कुरामा चाहिँ उनीहरूले सहायता पुगोस् भनेर त्यस्तो काम रोज्दै थिएँ. अनि म योभन्दा अगाडि चाहिँ प्रोजेक्टमा काम गर्थेँ धेरै. यो एज अ म सामाजिक परिचालिका भएर काम गरेको भएर निकै धेरै व्यक्तिहरूसँग चाहिँ मसँग कोअर्डिनेसन हुन्थ्यो. त्यसपछि पहिलो लकडाउन आयो कोभिडको समय. पहिलो लकडाउनमा आउँदाखेरि के हुने रहेछ नि समुदायमा जो भित्छौँ नि अब जस्तै हाम्रो चाहिँ दाइहरू हुनुहुन्छ नि जो चाहिँ समुदायमा बढी मोबिलाइज गर्छ उहाँबाट नै मान्छेहरूले एक्सपेक्टेसन राख्ने रहेछ. अनि जब चाहिँ यो रगतको विषय आयो सबैजना चाहिएको व्यक्तिहरूले चाहिँ के भन्नुभयो भने स्वेता ब्लडको लागि यसरी मिलाइदेऊ न म पाउँदै पाएन भनेर त्यस्तो आशा राख्नु थाल्यो. एक दुईजनालाई त मैले आफूले चिन्जान भएको मार्फत चाहिँ मैले त्यो रगत परिपूर्ति गर्न सकेँ. तर साँच्चै नै यो आवश्यक छ त के रहेछ भनेर म एज आफै पनि स्वास्थ्य कर्मी हो तैपनि त्यो विषयमा म एकदमै अनोन थिएँ. पछि गएर के भयो भने त्यो कुरा आइसकेपछि चाहिँ मैले ओहो यो विषय के रहेछ त भनेर बुझ्दै जाँदाखेरि यो उपत्यका काठमाडौँ ललितपुर भक्तपुरमा मात्रै पर दिन चाहिँ 200 युनिट चाहिँ रगत चाहिने रहेछ. सबै हस्पिटलमा गरेर 200 युनिट रगत चाहिने रहेछ. त्यो 200 युनिट रगतमा अनि मैले रेड क्रससँगहरूसँग चाहिँ कसरी यो परिपूर्ति भइरहेको छ त भन्दाखेरि कुराकानी गर्दाखेरि यो चाहिँ 80% मात्रै मान्छेले स्वैच्छिक रक्तदान गरेको छ भन्नुभयो. अब 200 को 80% भन्ने बित्तिकै त 160 भयो. 40 जनाले त एक दिनमा रगतै पाएको छैन अहिले पनि पाएको छैन. अनि जस्तै अस्ति भर्खर पनि होइन छ्यामा हाम्रै आफ्नो मान्छे को हुनुहुन्थ्यो उहाँले पनि मलाई फोन गर्नुभयो ल यो ब्लड ग्रुप ब्लड पाएन यो हस्पिटलमा छैन रे अन्त त्यस्तो चाहिँ 40 जनाले पाउनुहुन्न. अनि मान्छेले के पनि सोचाइ हुन्छ भने अब 160 जनाले दिएको छ 40 जनाले पाएको छैन. हजुरहरू सबैले थाहा छँदैछ कि राम्रो कुरा कहिले पनि फैलिँदैन. 160 जनाले दिएको कुरा त कहिले पनि फैलिँदैन. 40 जनाले नपाएको कुरा चाहिँ फैलिन्छ फेरि. ए जति रगत दिए पनि पुग्दैन हो जति रगत दिए पनि पुग्दैन. किन पुग्दैन त 40 जनाले त नपुग्ने रहेछ नि त सरदरमा हो. त्यो भएको कारणले गर्दाखेरि मैले यसो सोचेँ त्यो 40 जना मध्येलाई मेरो आफ्नो व्यक्तिगत तर्फ त म के गर्न सक्छु भन्ने एउटा अठोट लिएर चाहिँ कोभिडको टाइममा मेरो एउटा स्पेसल दिन पारेर रक्तदान कार्यक्रम सुरु गर्छु. कोभिडको लकडाउनकै समयमा नै म 2000 पिन चाहिँ रगत सङ्कलन गर्छु भनेर अगाडि बढेँ. बढ्दाखेरि सोच्दै नसोचेको चाहिँ त्यो मलाई एकदमै सहायता भयो कि. जस्तै यहीँ हुनुहुन्छ हाम्रो त्रिपुरा एउटा के भन्छ धार्मिक सम्बन्धी आस्था राखेको उहाँ दाइ चाहिँ त्रिपुरामा के भन्ने उसमा पनि हुनुहुन्छ. उहाँको टिममा एकदम मध्य लकडाउन जहाँ कि पास रेड क्रसको लागि पनि पास चाहिएको थियो. अनि उहाँको धाममा गएर मैले 15 युनिट कि कति युनिट सङ्कलन गरेँ. त्यस्तै गरेर दसैँको टाइममा चाहिँ हाम्रो उहाँ बस्नुभएको गुम्बामा चाहिँ 22 जनाको सङ्कलन गरेँ. त्यस्तै गरेर धेरैले सहायता दिनुभयो. यसो सोचेँ कता कता अलिकति सचेतना पनि अलिक कमै भएर पनि हो कि त्यो भयो भने त पाउने रहेछ भन्ने चाहिँ मनमा लागिसकेपछि 2000 मैले त्यो वर्षमा मैले सङ्कलन गर्न सफल भएँ. तर त्यो माग त कहिले पनि पुरा हुँदैन नि त. हस्पिटलमा त बिरामी त कहिले पनि खाली हुँदैन जहाँसम्म लाग्छ. आइ नै राख्नुहुन्छ ब्लड पनि चाहि नै राख्ने हुन्छ. सो ब्लड पनि अब दिनेले पनि दिइराख्नुपर्छ. अनि अर्को कुरा एउटा मान्यता के रहेछ भने डब्लुएचओको मान्यता अनुसार चाहिँ जनसङ्ख्याको 2%ले मात्रै रगत दान गर्यो भने पनि रगतको अभाव चाहिँ हटाउन सकिन्छ भन्ने एउटा मान्यता रहेछ. हो त्यस्तो हो भने त सबै समुदायको व्यक्तिहरूले रक्तदान गर्यो भनेदेखि त्यो पुरा हुन्छ नि त फुलफिल त्यो हुनसक्छ. अनि किन यहाँ मनाङमा नगर्ने त म आफै पढेको ठाउँमा चाहिँ किन सुरु नगर्ने त भनेर म आएको एकदम धेरै चाहिँ आशावादी भएर म आएको छु तपाईँहरूसँग एकदम आशा लिएर.
तपाईँहरूले एउटा कुरा म अझै सरको कुरामा नि अझै के जोड्न चाहे भने धर्मको कुरा, जस्तै हामीलाई हजुर बुद्धिस्ट होस् या हिन्दू होस् क्रिस्चियन होस् जतिसुकै धर्मको गुरुहरूसँग मैले चिन्जान भएको मध्येको गुरुहरूसँग छलफल गर्दा जति पनि आफ्नो शरीरबाट दिने दान छ त्यो जस्तो दान ठुलो चाहिँ अरू छैन भनेर भन्नुभयो क्या। यदि गुरुहरूले नै त्यसो भन्नुहुन्छ भने यदि मठ मन्दिर हामीले पूजापाठ गर्नु भनेको त ठुलो धर्म त यहाँ रहेछ नि त। अनि मलाई के पनि लाग्छ भने यदि त्यो हो भने त हाम्रो यो रक्तदानमा त लाइन लाग्नुपर्ने होइन त, लाइन लाग्नुपर्ने होइन त। हामीले देख्दै नदेखेको कुरामा त लाइन लागेर हामीले एकदम आस्थावादी भएर हामी पूजापाठ गर्छौँ जप्छौँ भने यो त प्रत्यक्ष जस्तै मानौ मेरो आफ्नो मान्छेलाई चाहिँ अहिले रगत पाएन भने चाहिँ ऊ आज नै उसको मृत्यु हुन्छ भनेर ल त्यो भयो, त्यसको विकल्पमा हामीले के पनि लिन सक्दैनौँ, मेडिसिनले त्यसको चाहिँ फुलफिल गर्न सक्दैन, मेडिसिनले चाहिँ रगत बनाउन सक्दैन, मेरो कुनै पनि विकल्प नै छैन भने अब मेरो मान्छे त बित्ने भयो नि त। अब कसैले आफ्नो शरीरमा भएको रगत दियो भने त ऊ त बाँच्छ नि त, उसको पछाडि त कतिजना हुन्छ हेर्नु त, कतिजनालाई खुसी हुन्छ, त्यो खुसी दिलाउन सक्यो त्यो धर्म त्यो पनि त्यो त झन् एकदमै म के भन्न चाहन्छु भने त्यो धर्म त एकदमै मोडल अझै धेरै ठुलो धर्म हुने धर्म भयो कि। समयक्रमसँगै हामीले धेरै कुराहरू चेन्ज गर्छौँ नि त, यो पनि त एउटा धर्म हो नि त, समय अनुसारको त ठुलो धर्म त अहिले त ब्लड दानदेखि लिएर अङ्गदानहरू रहेछ नि त। यो कुरा चाहिँ अझै सचेतनाको कमीले गर्दाखेरि जहाँसम्म लाग्छ मलाई यो एकदमै पछाडि छ। त्यस्तो कुराहरू चाहिँ अब संस्थागत कुराहरू छँदैछ, जस्तै रेड क्रसले पनि गरिराखेको छ, स्वास्थ्यले पनि गरिराखेको छ, तैपनि अझ यो कुराहरू झन् छिटोभन्दा छिटो फैलाउनको लागि त हाम्रोमा हातमा पनि छ कि, हाम्रो हातमा पनि छ, जसले पनि जहाँबाट पनि गर्न सकिन्छ भन्ने खालको चाहिँ म सन्देश फैलाउन चाहन्छु। जस्तै यहाँ पनि त म व्यक्ति हो नि त, तपाईँहरूलाई यसरी कुरा प्रस्ताव राखेको छु, तपाईँहरूले पनि अरूलाई आफैले दिन सक्ने छैन भने पनि कसलाई कसैलाई ल दिनु पर्दो रहेछ है भन्ने खालको सन्देश दिनुभयो भने त त्यो धर्म त तपाईँलाई नि त केही पर्सेन्ट त लाग्यो नि त, दिन सब हुने रहेछ भनेर तपाईँले कसैलाई भनिदिनु भयो भने त त्यो त एकदमै त्यो पनि धर्मले पनि आफूलाई पनि धर्म हुने भयो। र एकदमै दिन मिल्ने कुरा चाहिँ म तपाईँहरूलाई आज सेयर गर्छु, जस्तै रक्तदान दिइसकेपछि चाहिँ किन त केही हुँदैन भन्ने खालको कुराहरू चाहिँ तपाईँहरूमा चाहिँ म बाँड्छु। प्रत्येक पुरुषमा चाहिँ 1 केजी वेटमा 76 ml चाहिँ रगत हुन्छ प्रत्येक पुरुषमा, प्रत्येक महिलामा सर्दर है त्यो चाहिँ, प्रत्येक महिलामा चाहिँ 1 केजीमा 66 ml चाहिँ रगत हुन्छ। हामी स्वस्थ बन्नको लागि 50 ml भए पर्याप्त हुन्छ। जस्तै हामी स्वस्थ छौँ भन्नलाई 1 केजी बराबर 50 ml रगत भए पुग्छ। हाम्रो चाहिँ प्रकृतिले नै हाम्रो शरीरमा रगत महिलामा 66 ml दिएको छ भने पुरुषमा 76 ml हामीलाई चाहिने भनेको 50 ले पुग्छ भने त अलरेडी हामीलाई चाहिँ प्रकृतिले के दिएको छ त रगत दान गर है भनेर दिएको छ, बरु अङ्गदान भनेर दिएको छैन रगत दान भनेर दिएको छ भने हामीसँग त हामीलाई चाहिने भन्दा रगत बढी नै बोकेर स्वस्थ अवस्थामा चाहिँ बढी नै बोकेर हिँडिरहेछौँ, ताकि प्रकृतिले हामीलाई रगत दान दिऊ भन्ने जस्तै गरेर अलरेडी बनाएको छ भने हामी किन नदिने त। अनि अर्को कुरा फाइदाको कुरा पनि सरले भनिसक्नु भएको छ, विभिन्न खालको रिसर्चले चाहिँ के देखाएको छ भने जो चाहिँ नियमित रूपमा चाहिँ 90 दिनमा रक्तदान दिनुभएको छ उहाँलाई चाहिँ हार्ट अट्याक भएको छैन, अनि उक्त रक्तचाप भएको छैन, सुगरको बिरामी भएको छैन भने चाहिँ हेर्नु त फाइदै फाइदा, लिनेलाई मात्रै फाइदा होइन दिनेलाई नै फाइदा। यस्तो सजिलो छ कि तपाईँ मन्दिर जानुभयो भने घन्टौँ लाइन बस्नु पर्ने होला, तर रक्तदान दिँदाखेरि त 15 मिनटमै तपाईँको काम सकिन्छ, हद्दै लाग्यो भने रेस्ट गर्दा 20 मिनटमा सकिन्छ भने सजिलो राम्रो आफूलाई नै खुसी बनाउने हो नि त, कति खुसी लाग्छ मलाई त
जस्तै जो आउनु भएन पनि मलाई ल आउनु भएन जस्तो लाग्दैन, जो आउनुभयो एकदमै खुसी, किनभने स्वतः स्फूर्त आउनु भएको छ नि त। अब बहिनीले एउटा कुरा पनि बताइदिनुहोस् कि हाम्रा उपस्थित सम्पूर्ण साथीहरू हुनुहुन्छ कि यो बसेको साथ छैन, सहयोग छैन, डोनेसनहरू छैन, आइएनजिओहरूले केही गर्दैन, एनजिओहरू छैनन्, तर पनि तपाईँले चाहिँ यत्र 500 बढी रक्त सङ्कलन कार्यक्रमहरू गर्नुभयो, यो सम्भव कसरी भइरहेछ, कहाँबाट तपाईँलाई प्रेरणा आउँछ? प्रेरणा आएर भन्नाले फाइनेन्सियल्ली पनि आउनु पऱ्यो नि त, आर्थिक रूपमा पनि त सम्भव हुनु पऱ्यो, यो कसरी सम्भव गरिरहेको? यसो छ, मलाई चाहिँ कहिले काहीँ म आफैले आफैलाई के लाग्छ भने मलाई ब्लड डोनेसन सम्बन्धी काम गर्नु भनेर पठाएको जस्तो लाग्छ कहिले काहीँ, किनभने मैले कोभिडको टाइममा सायद जहाँसम्म लाग्छ रेड क्रसकै पहिलो नम्बर रगत बढी पठाउने आयोजक मध्येमा म पर्न सक्छु। उहाँहरूले चाहिँ कम्पिटिसन नहोस् भनेर, किनभने यसमा त दान हो नि त, कसले बढी दियो भने, जस्तै हजुरले मलाई दान दिनुभयो भने त्यो कम्पिटिसन दानमा त निस्वार्थ हुन्छ नि त, त्यो नहोस् भन्नको लागि उहाँहरूले फर्स्ट सेकेन्ड भन्नुहुन्न, जहाँसम्म लाग्छ म फर्स्ट भएको भनेपछि एउटा व्यक्ति संस्था पनि होइन, न त मेरो मेम्बर छ न त केही छ, अनि त्यति मात्रै नभएर अहिले वर्ष वर्षमा चाहिँ एउटा संस्थाले फर्स्ट सेकेन्ड धेरै पटक रक्तदान गर्ने, धेरैवटा कलेक्सन गर्ने त्यस्तो संस्थाहरूलाई नि पुरस्कृत गर्छ, त्यसमा पनि म सेकेन्ड भएको छु भने, नेपालभरि नै म सेकेन्ड भएको छु भने म यो कामलाई किन छोड्ने त? त्यो त मेरो लागि मात्रै नभएर तपाईँहरूको लागि पनि, जो आज आउनुभएको छ उहाँहरूको लागि पनि गौरवको कुरा हो। म त्यसमै जोडेछ, किन गौरवको कुरा हो भने तपाईँहरू पनि एज अ मन्दिरमा को आयो को मेम्बर भन्दैन नि त, भनिन्छ त मन्दिरमा को मेम्बर को नमेम्बर सबैलाई साझा होइन त, यो रक्तदान कार्यक्रम पनि मैले त्यसरी नै लिएको छु कि, जसले चाहिँ यो कामको लागि अगाडि बढाउनको लागि साथ दिनुभएको छ उहाँहरू नै सबैजना चाहिँ एउटा आयोजक सर नै हुनुहुन्छ। अनि अर्थव्यवस्थामा भन्नु भयो भने सर यसमा धेरै कुराहरू छ, एउटा कुराहरू मात्रै छैन, अभियानमा तपाईँ हामी सबैले आफ्नो घर टोल समाज छिमेकीहरू सबैलाई भनेर रक्तदान गरौँ होइन, यो रक्तदान नै जीवनदान हो होइन, र कुनै पनि आमाले एउटा आमाले बच्चा जन्माउन खोज्नु भएको थियो कि, त्यो आफ्नो परिवारलाई दिन लाग्नु भएको थियो, समाजलाई दिन लाग्नु भएको थियो होइन, अनि राष्ट्रलाई दिन लाग्नु भएको थियो नि त एउटा बच्चा, त्यो बच्चा जन्माइदिन्छु भन्दाखेरि एउटा आमा मर्नु पर्ने, त्योभन्दा विडम्बना के हो? किन मर्नु पर्यो त भन्दा ब्लड नपाएर, ब्लड नपाएर त्यो आमा मर्नु पर्यो होइन। अब भावी दिनमा यस्ता कुराहरू नहोस् भन्नको लागि नै यस्ता अभियानहरू चलाइन्छ, र यस्ता अभियानहरूमा हामी सबैको साथ र सहयोग चाहिन्छ होइन, हामी सबैले यसमा एकदम प्रणय गरेर ल रक्तदान गर्नुपर्छ, यो जीवनदान हो, कुनै पनि आमा मर्नु हुँदैन, कुनै पनि एक्सिडेन्टल केसहरू मर्नु हुँदैन, कुनै पनि अपरेसन गर्दाखेरि कुनै पनि ब्लडको अभावले मर्नु हुँदैन, अन्य कारणले थाहा छैन होइन, ब्लडको अभावले कुनै पनि मर्नु हुँदैन भनेर हामीले नै हो कि त्यो सोच्ने, दाता त हामी हो नि त, रगत हामीले दिने हो होइन, त्यही भएर हामी यो रक्तदान हामीले 16 गते उता 17 गते गर्छौँ, त्यसमा तपाईँहरूको होइन भूमिका एकदम ठुलो छ। सबभन्दा ठुलो पुण्य भनेको तपाईँले होला, मठ मन्दिरहरूमा मान्छेहरू जान्छन्, घन्टा बजाउँछन् त, मस्जिद जान्छन्, गुम्बाहरूमा जान्छन्, माने घुमाउने कुरा आयो, घन्टा बजाउने कुरा आयो, माथा रगड्ने कुरा आयो मस्जिदहरूमा, तर तिनीहरू आफ्नै ठाउँमा महत्त्व छ होइन, त्यति हुँदाहुँदै पनि हामीले ठुलो काम कहीँ गर्न सकिएन, कतै जान सकिएन भने पनि प्रत्येक 3-3 महिनामा गर्न सक्ने काम के हो त भनेको, आफ्नो शरीरमा भएको जो रगत हो जो अर्को बिरामीलाई आवश्यकता परिराखेको छ, त्यो आवश्यक परेको बिमारीलाई आफूमा भएको रगत चाहिँ दान गर्न सकियो भनेदेखि योभन्दा ठुलो पुण्य, योभन्दा ठुलो धर्म यस धरतीमा छैन। त्यसो हुनाले यो काममा चाहिँ हामीले हिजो गरेका थिएनौँ भन्दैमा आज गर्नु पर्दैन भन्ने होइन, आज हामीले सुरु गरौँ, आज हामीले रक्तदानको कार्यक्रममा अभिप्रेरित भएर काम चाहिँ सुरु गर्न थाल्यौँ भनेदेखि कहीँ कतै पनि तपाईँलाई कसैले सोध्यो जीवनमा तपाईँले केही गर्नुभएको छ भनेर, तपाईँले कसैले कुनै प्रसङ्गमा आयो कोही मान्छे आएर ठोकियो भनेदेखि बगाइदा तपाईँ भन्न सक्नुहुन्छ, छाती खोलेर भन्न सक्नुहुन्छ यो हो मैले गरेको छु। आज हामी मनाङ तिलिचो वरपरका दृश्यहरू पनि समावेश गरेर यहाँहरूको सामान्य पस्कने काम गरिराखेका छौँ। हामीले धेरै
ग्रुप अफ पिपलसँग यो ट्र्याकर्सहरूसँग कुराकानी पनि गऱ्यौँ, नेपालीहरूसँग कुराकानी गऱ्यौँ, विदेशीहरूसँग कुराकानी गऱ्यौँ र वरपरका दृश्यहरू पनि हामीले कैद गरेर देखाउने काम गऱ्यौँ। त्यसकारण यो यति सुन्दर ठाउँ छ, यति प्राकृतिकै सुन्दरताले भरिपूर्ण ठाउँ छ, अनप्यारलल छ यसको सुन्दरता र यसको जुन चाहिँ नि यो प्राकृतिक वैभव छ, यो चाहिँ अरू कसैलाई वर्णन गर्न पनि गाह्रो हुने किसिमको चाहिँ छ, वर्णनातीत छ। त्यसकारण यसलाई यहाँहरूले हेर्ने मात्रै होइन, आफ्नो समय निकाल्नु होला, आफ्नो समयलाई आफ्नो लाइफ टाइममा आफ्नो जीवनकालमा कमसेकम पनि यस्ता अनुपम सुन्दरताले भरिएको ठाउँमा जाने र त्यहाँ भ्रमण गर्ने र फर्कने प्लान गर्नुहुनेछ भन्ने पनि म कामना गर्दछु, अनुरोध गर्दछु। फेरि पनि अर्को समयमा यहाँहरूसँग भेटघाट हुने नै छ। यहाँहरू सबैलाई हार्दिक यहाँ पेलिचो तालबाट बिदाई गर्न चाहन्छु, हार्दिक नमस्कार गर्दछु।